सबभन्दा पहिलो कुरा त यो निर्वाचनतिर अब जनताको अभिरुचि बढ्दै गएको देखेको छु मैले. सबै राजनीतिक दलहरू आफ्नो आफ्नो एजेन्डा लिएर चाहिँ परिचालित पनि छन् र वातावरण सकारात्मक नै बन्दै गएको म महसुस गर्छु. र यसपटकको निर्वाचनको मुख्य विशेषता के हो भने संविधान घोषणा भइसकेपछि पहिलो निर्वाचन सामान्यत संविधान कार्यान्वयनको प्रक्रियाको एउटा आधार खडा गर्ने निर्वाचन जस्तो थियो. तर यसपटकको निर्वाचन किनकि गत सालदेखि संविधानलाई नै उल्ट्याउन खोज्ने र नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धिहरू समावेशिता समानुपातिकता गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता जस्ता जे विशेषता छन् तिनलाई उल्ट्याउन खोज्ने जनताले प्राप्त गरेका मौलिक अधिकारहरू जसले आर्थिक समृद्धिको आधारको पनि भूमिका खेल्छन् तिनलाई पनि उल्ट्याउन खोज्ने एउटा प्रवृत्ति देखा पर्यो. गत साल हामी सबैलाई थाहा छ प्रतिगमन विरोधी आन्दोलन नै गर्नुपर्ने स्थिति भयो. अहिले पनि दुईवटा गठबन्धन जस्तो भएको छ दुईवटा मोर्चा जस्तो भएको छ यसपटकको निर्वाचनमा. एकातिर संविधानका मूलभूत विशेषता र मान्यतालाई अस्वीकार गर्ने प्रतिगामी प्रवृत्ति र त्यस किसिमको मोर्चा अगाडि आएको छ भने अर्कोतिर प्रतिगमन विरोधी आन्दोलनको क्रममा लोकतन्त्रको रक्षा संविधानको रक्षा र राष्ट्रको रक्षा गर्ने भनेर जो गठबन्धन बन्यो वाम लोकतान्त्रिक गठबन्धन त्यो गठबन्धन आम्ने सामने छन्. त्यस कारण यो पटकको निर्वाचनको मूलभूत विशेषता यो संविधानका उपलब्धिहरूलाई रक्षा गर्ने र अझ परिमार्जन गर्ने एउटा विचार प्रवृत्ति अर्कोतिर यो संविधानलाई उल्ट्याउन खोज्ने र देशलाई कहीँ न कहीँ पछाडि धकेल्न खोज्ने प्रवृत्ति अर्कोतिर भएर चुनाव भइराखेको छ. बिचमा अरू अरू जो साना पार्टीहरू छन् तिनीहरूको खासै यसमा तात्विक भूमिका हुन्छ भन्ने मलाई लाग्दैन. त्यस कारण एउटा प्रतिगमनकारी र एउटा अग्रगमनकारीहरूको बिचको सङ्घर्ष नै यसपटकको स्थानीय तहको निर्वाचनमा पनि मलाई लाग्छ प्रदेश र सङ्घसँग पुग्दा पनि यही दुईवटा प्रवृत्तिको बिचमा यी दुईवटा मोर्चाको बिचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ. हिजो काङ्ग्रेस हामीसँग पहिला किन मिल्यो एमाले हामीसँग फेरि किन मिल्न परेको त्यस कारण तपाईँको प्रश्नअनुसार त कोही पनि त एक्लै लड्न सकेनन् नि. अहिले हाम्रो गठबन्धन छ एमाले सुरु सुरुमा भन्ने गर्थ्यो हामी एक्लै भन्थ्यो पछि त झन् थुप्रै 8-9 वटा जम्मा गरेर उसले पनि एक्लै लड्न हिम्मत गरेन. उसलाई पनि चाहियो गठबन्धन काङ्ग्रेसलाई पनि चाहियो गठबन्धन त्यस कारण माओवादीलाई मात्रै चाहिएको भन्ने प्रश्न गर्न मिल्छ र बरु माओवादीले त यो सबै प्रक्रियाको लिडरसिप लिएर अगाडि पो बढेको छ त्यसलाई हेर्न पर्यो. त्यस कारण गठबन्धन हाम्रो संविधान र हाम्रो निर्वाचन प्रणाली जस्तो छ त्यसले गठबन्धन आवश्यक बनाएको छ र गठबन्धन फेरि कुन विचारको आधारमा कुन राजनीतिक एजेन्डाको आधारमा अहिले मैले हेर्दा जो शान्ति सम्झौताका पक्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा छन् हिजो 12 बुँदे समझदारीदेखिको सहयात्रीहरूको बिचको गठबन्धन चाहिँ वैज्ञानिक स्वाभाविक र गतिशील गठबन्धन हो. त्यसको विरुद्ध जाने गठबन्धन चाहिँ अब प्रतिगमनतिर जाने गठबन्धन हो. त्यस कारण यहाँ माओवादी मात्रै एक्लै आँट नगरेको हो भन्ने होइन कसैले नै आँट गर्ने स्थिति छैन अहिले देशको. यदि हामीले त भनेका छौँ चाहिँ निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुने हो भने यो स्थिति हुँदैन. सबै आफ्नो आफ्नो शक्तिअनुसार लड्ने अनि त्यसपछि जति मत पाइन्छ त्यही अनुसार भागभन्डा हुन्थ्यो. त्यस्तो चाहिँ अहिले छैन. हाम्रो संविधान र निर्वाचन प्रणालीले नै चाहिँ पार्टीहरूलाई गठबन्धनमा जाने र गठबन्धनको आधारमा विचार मुद्दा स्थापित गर्न प्रेरित गरेका छ. त्यस कारण यो सवाल माओवादी केन्द्रसँग मात्रै होइन सबै देशका राजनीतिक दलसँग हामीले जहाँ जहाँ सहमति गरेका छौँ जस्तो चाहिँ महानगरपालिका उपमहानगरपालिका या नगरपालिका गाउँपालिकामा पनि त्यहाँ चाहिँ जित म सुनिश्चित देख्छु. जहाँ गठबन्धनको बिचमा समझदारी बनेको छ त्यहाँ सुनिश्चितै देखिन्छ भने अर्को हो. हामीले गठबन्धनमा छलफल गर्दा नै के भनेका थियौँ भने हामीमध्ये कसैले जित्ने स्थिति ग्यारेन्टी छ भन्ने लाग्छ भने गठबन्धनभित्रै प्रतिस्पर्धा पनि गर्न सकिन्छ. त्यहाँ यो प्रतिस्पर्धाको कुरालाई हामीले खुला नै राखेका थियौँ. कतिपय मानिसहरूले जहाँ प्रतिस्पर्धाको हामीले निर्णय गऱ्यौँ ल गठबन्धन मिलेन भनेर नकारात्मक प्रचार गर्ने गरेको पनि म देख्छु. तर त्यो त्यस्तो होइन. गठबन्धनको केन्द्र या हामी संयन्त्रमा जे छलफल गरेका छौँ
त्यो छलफल गर्दा जहाँ कुरो मिलेको छैन त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्ने, तर प्रतिस्पर्धा गर्दा फेरि पनि यो संविधान लोकतन्त्र गणतन्त्र संहिताका पक्षधरहरूको बिचमा नै प्रतिस्पर्धा गर्ने र उनीहरूको जित सुनिश्चित गर्ने भनिएको हुनाले मलाई लाग्छ गठबन्धनको पक्षमा नै अब माहौल बन्दै गएको छ। आउने 10 दिनभित्र देशैभरि एउटा नयाँ परिस्थिति बन्छ र गठबन्धन विजयी हुन्छ। पहिलो कुरा नेतृत्व भनेको के? नेतृत्व भनेको विचारको नेतृत्व, राजनीतिक मुद्दाको नेतृत्व, देशको राजनीतिलाई एउटा नयाँ मोड दिने गति दिने नेतृत्व। त्यसरी भन्ने हो भने माओवादीले नेतृत्व कसैलाई पनि छोडेको छैन, माओवादीले नै नेतृत्व गरिराखेको छ। तपाईँ हेर्नुभयो भने यो गठबन्धन निर्माण कुन परिस्थितिमा भयो, प्रतिगमनको खतरा कहाँसम्म पुगिसकेका थियो र देश दुर्घटनामा जानै लागेको बेलामा कसको पहल र कसको नेतृत्वमा यसको रक्षा भयो भनेर तपाईँ हेर्नुभयो भने चाहे आन्दोलन सडकमा हेर्नुहोस् चाहे गठबन्धन निर्माण प्रक्रियामै हेर्नुहोस् माओवादी केन्द्रले नेतृत्व गरेको छ। अहिले निर्वाचनको यो समग्र प्रक्रियामा पनि हामी नेतृत्व नै गरिराखेका छौँ भन्ने मलाई लाग्छ। मानिसहरूले जसले यसको गहिराईमा गएर चिजलाई बुझेका छैनन् या बुझ्न चाहेका छैनन् उनीहरूले लगाउने आरोप या चाहिँ प्रश्न त एउटा कुरा हो, तर मेरो ठाउँबाट मैले हेर्दा यो समग्र प्रक्रियामा माओवादीले नै नेतृत्व गरिराखेको छ। जहाँसम्म तपाईँ सङ्ख्या इत्यादिको कुरा गर्नुभयो भने त्यो तथ्याङ्क हिजो 74 चुनावलाई पनि ध्यान दिने, अरू पनि ध्यान दिने धेरै धेरै कारणले काम गरेका छन्। त्यसकारण कहिलेकाहीँ हामीले नै प्रस्तावित गरेर तपाईँ प्रधानमन्त्री हुन पऱ्यो भनेर हामीले नेपाली कङ्ग्रेसलाई भन्यौँ, होइन सङ्ख्यामा पनि हामीले भनेका छौँ। त्यसकारण तपाईँ गहिरिएर कसैले विचार गर्यो भने यो समग्र प्रक्रियाको नेतृत्व माओवादीले नै गरिराखेको छ। तपाईँले मलाई भन्नुभयो म माओवादी केन्द्रको अध्यक्षको हैसियतले म के ठान्छु भने समग्र प्रक्रियाको नेतृत्वमा म छु भनेरै मैले महसुस गर्छु। रात दिन मैले खटेको तपाईँहरूले देख्नु भएको छ। यो गठबन्धन बचाउनको निम्ति गठबन्धनलाई सुरुदेखि नै तोड्ने अनेक षड्यन्त्रहरू भए, यसलाई बचाउनको लागि पनि माओवादी केन्द्रले नै मुख्य भूमिका खेलेको कुरा मलाई लाग्छ। आम नेपाली जनतालाई अब यो कुरा थाहा भइसकेको छ, राजनीतिज्ञलाई पनि थाहा भएको छ, पार्टीहरूलाई पनि थाहा छ, उही भन्न चाहने र नचाहने मात्रै कुरा हो। त्यसकारण वस्तु त चाहिँ माओवादी केन्द्रले नै अहिले पनि राजनीतिक एजेन्डाको गठबन्धनको सरकारको यी सबै प्रक्रियाको पनि नेतृत्वदायी भूमिका खेलिराखेकै छ। अब पहिलो कुरा माओवादीमा सबभन्दा कम बागी उठेछन् एउटा कुरा, केही ठाउँमा ठाउँमा त्यस्तो देखियो। त्यसमध्ये पनि धेरैले पार्टीले भनेपछि फिर्ता लिइसक्नुभयो, एकाध बाँकी हुनुहुन्छ। अब उहाँहरूले पनि अब चाहिँ मलाई लाग्छ पार्टीको नीतिभन्दा धेरै बाहिर जाने स्थिति छैन, नभए पनि अब हामीले विधानअनुसार कारवाही गर्छौँ। त्यसमा माओवादी केन्द्र नै सबभन्दा कम बागी उठ्ने पार्टी हो र सबभन्दा धेरै फिर्ता लिने, फेरि उठे पनि फिर्ता लिने पार्टी बनेको छ। त्यसमा त्यो धेरै असन्तुष्ट भए भन्न मिल्दैन। फेरि एउटा कुरा के रहेछ भने सिस्टम हुँदो रहेछ कि, यो सिस्टमभित्र छिरेपछि अलिअलि त्यसको चाहिँ रङ लागिहाल्ने, गन्ध आइहाल्ने, त्यस खालका विसङ्गतिहरू देखा परिहाल्ने चाहिँ त हुँदा रहेछन्। एउटा यो यन्त्रभित्र छिरेपछि त्यही अनुसार हुने, तर माओवादी केन्द्र नै अहिलेसम्म त्यस्तो पार्टी हो जो सबभन्दा बढी अनुशासित छ, सबभन्दा बढी पार्टीको नीति विचार योजना कार्यक्रम प्रति प्रतिबद्ध छ। अब सबभन्दा पहिला भन्ने हो भने घोषणा पत्र भने पनि, प्रतिबद्धता पत्र भने पनि, अपिल भने पनि प्रकाशित गरेको माओवादी केन्द्रले हो। यो भनाइ जस्तो आएको छ नि, हामीले के गर्यौँ भने केन्द्रीय समितिले नै निर्णय गर्यौँ कि घोषणा पत्र भनेर पालिका पालिकामा नै गरौँ, केन्द्रबाट एउटा राष्ट्रिय रूपमा अपिल गरौँ, केन्द्रबाट गरिने त्यो अपिल नै घोषणा पत्रको नीति सबै पालिकाहरूलाई घोषणा पत्र बनाउनको लागि निर्देशिका हुन्छ, त्यही अनुसार घोषणा पत्र बन्छन् भनेर हामीले भनेको हो। सबैले बनाएका पनि छन्, बनाउँदै गएका पनि छन्। त्यसकारण नेपालमा सबभन्दा पहिला केन्द्रीय स्तरबाट जनताको नाममा चाहिँ प्रतिबद्धता व्यक्त गर्ने अपिल गर्ने पार्टी माओवादी केन्द्र हो। अहिले घोषणा पत्र बनाउनु त कुन चाहिँ ठुलो कुरो थियो र यहाँ अरू पार्टीहरू चाहिँ गर्न नसकिने चाहिँ खालि जनतालाई झुक्क्याउनको लागि भ्रम दिनको लागि चाहिँ हावा कुरा गरेर चाहिँ निकाल्ने गरेका छन्। हामी चाहिँ त्यसो गर्न चाहँदैनौँ। हामी लोकल इलेक्सनमा स्थानीय चुनावमा स्थानीय तहकै जनताको आवश्यकता मर्म भावनाअनुसारका घोषणा सबैले निकालुन्,
केन्द्रले नीतिगत निर्देशन केन्द्रले गरोस् भनेर हामीले अपील प्रकाशित गरेको हो।